3 वर्षका बिबीको हत्या रहस्य खोल्दै प्रहरी आरोपी 14 वर्षीय युवतीसँग कस्तो थियो सम्बन्ध। कैलालीको टिकापुर नगरपालिका 1 मनु रोडसँगै जोडिएका छन्। 2 घर पूर्वतर्फको घर हत्या आरोपी 14 वर्षीय शकुन्तला नाम परिवर्तन को हो भन्ने, पश्चिम तर्फको घर विवेक विष्टको केही दिन अघि 3.5 वर्षका विवेकको हत्या भएको छ। विवेक हत्याको आरोप सकुशलतामाथि लागेको छ। उनीहरूको घर जाने बाटो एउटै छ। दुवै परिवारबीच छिमेकीको मात्रै होइन, पारिवारिक सम्बन्ध पनि छ। शकुन्तला र विवेकका बाजे 2 भाइ हुन्। उनीहरूको परिवारबीच खासै ठूलो झगडा पनि छैन र थिएन। विवेकका बुबा दिलीपलाई नेपाली कांग्रेसका नेता गगन थापाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च राज्य कोषबाट दिने काम कानून विपरीत भएको बताएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले विदेशमा गरेको उपचार खर्चको 1 रुपैयाँ पनि सरकारले बेहोर्न नमिली कानूनमा स्पष्ट उल्लेख भएको बताएका छन्। सामाजिक सञ्जालमा थापाले लेखेका छन्, उच्च ओहदामा बसेकाहरूले विदेशमा उपचार गराउँदा स्वास्थ्य मन्त्रालयले सिफारिस गर्ने र मन्त्री परिषदले निर्णय गर्ने प्रचलन थियो। यो गलत छ भनेर कार्यविधि बनाएर रोक्ने प्रयास गर्यौं र मन्त्रालयबाट एकजनाको पनि सिफारिस गरेनौं, तर पनि प्रमको ठाडो प्रस्तावमा राज्य कोषबाट उपचार खर्च दिने काम रोकिएन। कानून नबसेसम्म यस्तो काम बन्द हुँदैन भन्ने ठानेर 2074 सालमा ओली सरकारले ल्याएको जनस्वास्थ्य विधेयकमा मैले नै प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने नै छैन भन्ने संशोधन प्रस्ताव राखे। यो संशोधन सांसदले स्वीकार्दै बनेको कानून 2074 6 महिना 2 गतेदेखि लागू भयो। कानूनले स्पष्ट भन्छ, जहाँ जे लेखिएको भए पनि कुनै पनि व्यक्तिलाई सरकारको कुटपिटबाट विदेशमा ढुकुटीबाट विदेशमा उपचार गरेको 1 रुपैयाँ पनि तिर्न मिल्दैन। प्रधानमन्त्रीज्यू अब भन्नुहोस्, पूर्व प्रमको खर्च बेहोर्ने निर्णय कुन कानूनमा टेकेर गर्नुभयो? मन्त्री परिषद हेरफेर विरुद्धको मुद्दामा राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाब बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 29 मा गरेको मन्त्री परिषद विस्तारको निर्णय विरुद्धको सिटमा राष्ट्रपति कार्यालयलाई पनि विपक्षी बनाएको थियो। महान्याधिवक्ताको कार्यालय मार्फत राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा लिखित जवाब बुझाएको हो। संविधानको धारा 66(2) अनुसार प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपतिले मन्त्री परिषद नियुक्ति हेरफेर र कार्यविभाजन गरेको राष्ट्रपति कार्यालयले जवाब दिएको छ। संविधान बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भने किटानी साथ व्यवस्था भएको कार्यबाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र समितिबाट हुने व्यवस्था छ। लिखित जवाबमा भनेको छ, जेठ 29 मा सम्माननीय राष्ट्रपतिज्यूबाट सिफारिस बमोजिम मन्त्री परिषद नियुक्त हेरफेर र कार्यविभाजन गर्नुभएकाले रिट निवेदक बदरभागी छ। राष्ट्रपतिको कार्यालयले राष्ट्रपतिले गरेको कामबारे संविधानको धारा 62(2) अनुसार राष्ट्रपतिले गरेको काम कारबाहीबारे मुद्दा नचलाइने व्यवस्था गरेको उल्लेख गर्दै राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएको सो रिट बदर योग्य भएको जिकिर गरेको छ। मन्त्री परिषद हेरफेरको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले यसअघि नै अन्तरिम आदेश दिएको छ। यसैगरी आउनु सब अर्को स्तरतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतमा पुगेको हस्ताक्षर कुनै हालतमा फिर्ता नहुने बताएका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई कसैले पनि प्रभावित पार्न नहुने नेता नेपालको भनाइ छ। एमाले विवाद मिलाउन गठित 10 सदस्यीय कार्यदलले समितिको मस्यौदामा छलफल गरिरहेका बेला वरिष्ठ नेता नेपालले रातो पार्टीसँग भने हस्ताक्षर फिर्ता गर्ने शर्तमा सहमति हुन सक्दैन। कुनै पनि हालतमा हस्ताक्षर फिर्ता हुँदैन। रातो पार्टीसँग संक्षिप्त कुरा गर्दै नेता नेपालले अदालतलाई प्रभावित पार्न नहुनेमा समेत जोड दिएका छन्। असंवैधानिक काम विरुद्ध मुद्दा अदालतमा पुगेको छ। अदालतलाई कसैले पनि प्रभावित पार्ने काम गर्नु हुँदैन। मैले यी दुईवटा कुरा स्पष्ट रूपमा भन्दै आएको छु। हस्ताक्षर फिर्ता हुँदैन, अदालतलाई प्रभावित पार्न पाइँदैन। नेता नेपालले 10 संसदीय कार्यदलले गरेको छलफलबारे सोधिएको प्रश्नमा आफूलाई केही पनि जानकारी नआएको बताए। साथै केपी ओलीसँग तपाईको छलफल हुन लागेको हो भन्ने प्रश्नमा पनि उनले कुनै खबर नआएको बताए। शुक्रबार सिंहदरबारमा बसेको कार्यदलको बैठक सकारात्मक भएको र शनिबार अपराह्न बस्ने बैठकले सहमतिको टुङ्गो लगाउने एमाले नेता प्रदीप कुमार ग्याउलीले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 7 गते साथी सांसदले आफूलाई काम गर्न नदिएको भन्दै प्रतिनिधि सभा विघटन गराएका थिए। साथै राष्ट्रपतिले शेरबहादुर देउवाको पक्षमा गरेको प्रधानमन्त्रीको दाबीलाई खारेज गरिदिएकी थिइन्। त्यस विरुद्ध एमालेले माधव नेपाल समूह सहित विपक्षी गठबन्धनका 146 सांसदको हस्ताक्षर सहित प्रतिनिधि सभा पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तका लागि प्रामदेश माग गर्दै रिट निवेदक दर्ता गरेका थिए। उक्त रिट निवेदकमाथि संवैधानिक इजलासमा बहस सकिएर फैसला आउने अन्तिम चरणमा छ। यतिबेला एमाले अध्यक्ष ओली पक्षले पार्टी एकताका लागि नेपाल पक्षले सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता लिनुपर्ने अडान अघि सार्दै आएको छ। यसअघि बुधबार प्रधानमन्त्री समेत रहेका ओलीसँग मेरिएट होटलमा भएको भेटवार्ता पनि वरिष्ठ नेता नेपालको हस्ताक्षर फिर्ता नलिने अडान राखेका थिए। अदालतमा विचाराधीन मुद्दाका
फिर्ताका सन्दर्भमा आउने फैसला स्वीकार गर्नुपर्छ, हस्ताक्षर फिर्ता लिन सकिन नेता नेपालले ओलीसँग भनेका थिए। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। अहिले एकजना अध्यक्ष सहित 29 सदस्यीय कार्य समिति बनाएको भन्दै यसलाई विस्तार गर्दै जाने हरिनारायणले बताए। राजपा हरिनारायण यादवको नाममा दर्ता भएपछि जसपाको आधिकारिकता नपाएको अवस्थामा महन्त ठाकुरले नयाँ पार्टी दर्ता गराउनु पर्ने हुन्छ। राजपाको छाता छाप जसपासँग छ। राजपाको चुनाव चिन्हका लागि पञ्चा छाप माग गरिएको छ। हरिनारायण यादव पूर्व संघीय समाजवादी फोरम नेपालका प्रदेश 2 का सदस्य हुन्। उनी मधेसी जनअधिकार फोरम नेपालदेखि नै उपेन्द्र यादवको साथमा काम गर्दै आइरहेका थिए। मधेस आन्दोलनका चिर परिचित नाम हो हरिनारायण यादव। उनी पछिल्लो समय तत्कालीन समाजवादी पार्टीको प्रदेश र प्रदेश 2 समितिको कार्यान्वयन समितिमा सदस्यका लागि चुनाव लडेका थिए, तर उनी चुनाव फ्रेका थिए। प्रदेश समितिमा चुनाव हारेपछि पार्टीको कुनै पोस्टमा गएनन्। उनी निष्क्रिय जस्तै थिए। जसपा नेपाल बनेपछि समायोजनको क्रममा उसलाई पार्टीमा कुनै जिम्मेवारी दिने तयारी भइरहेको थियो। उनी उपेन्द्र यादवकै सम्पर्कमा थिए। उनी धनुषा लक्ष्मीनिया गाउँपालिका सोहरीका बासिन्दा हुन्। यसैगरी आउनु सभा अर्को तर्फ लागौं। शुक्रबार अपराह्न 32 पुतली स्थित अनुपम फुलल्यान्डमा कांग्रेस संस्थापन इतर पक्षबाट सभापतिमा आकांक्षा देखाएका नेताहरूबीच साझा उम्मेदवार छनौटका विषयमा सामूहिक छलफल भयो। सभापतिमा दावी प्रस्तुत गरेका 8 जना बीच भएको छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री दय प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, नेताहरू अर्जुन सिंह केसी, रामशरण महत, शेखर कोइराला, सुजाता कोइराला र बलबहादुर केसी सहभागी थिए। बलबहादुर केसी बाहेक सबैजनाले सभापतिमा दावी गरेका छन्। बैठकको संयोजक गरेका नेता केसीले संस्थापन इतरबाट 1 जना मात्रै सभापतिको उम्मेदवार उठाउने प्रस्ताव अगाडि सारेका थिए। त्यसमा सकारात्मक छलफल सुरु भएको केसीको भनाइ छ। शुक्रबारको छलफलले एकताको सम्भावना बढाएको केसीको दावी छ। उनले रातो पार्टीसँग भने सके पार्टीभित्रै नसके हाम्रो समूहभित्र एकता गराउन प्रयास गर्ने सहमति भएको छ। छलफल निरन्तर रहनेछ। हिजोको छलफल सकारात्मक रूपमा सकिएको छ। यस्तै नेतृत्व सृजना सुजाता कोइरालाले पनि सहमति हुनेमा आफू विश्वस्त रहेको बताइन्। उनले भनिन् हार्दिकताका साथ छलफल भएको छ। जो भए पनि 1 जना उम्मेदवार हुन्छ। त्यस्तै नेता शेखर कोइरालाले पनि एउटै उम्मेदवारीका विषयमा बैठक सकारात्मक रहेको बताए। बैठक सकारात्मक छ। निचोड भने निस्किसकेको छैन। कोइराला भन्छन् तर हामी एउटा उम्मेदवार दिन्छौँ, हामी एक ठाउँ दिन्छौँ, एउटै उम्मेदवार दिनेमा दुनियाँ नरहेको शेखरको भनाइ थियो। यद्यपि कसैले कसैलाई छोड्ने कुरा भने नगरेको उनले बताए। उनले भने म पछि हट्छु भनेर कसैले भन्नु भएको छैन। को बन्ने भन्नेमा सहमति बन्न सकेको छैन। एउटा उम्मेदवार दिन्छौँ भन्ने चाहिँ सहमति हो। यस्तै नेता सिंहले पनि साझा उम्मेदवार दिने विषयमा छलफल केन्द्रित रहेको, एउटालाई अरूले छोड्ने कुरा भने नभएको बताए। उम्मेदवारी दावी गर्नेहरूबीच एक अर्कामा 1-to-1 संवाद पनि गर्छौँ। यताबाट साझा उम्मेदवार दिने कुरामा सहमति छ उनले भने। संस्थापन इतरपछि आगामी महाधिवेशनमा मिलेर जानुपर्ने केसीको जोड छ। हिजोको छलफलको सुरुमै केसीले देउबा उत्तर गठबन्धन बनाउनु पर्ने प्रस्ताव राखेका थिए, तर आकांक्षा सबैले आफ्नो राम्रो माहौल रहेको दलिल पेश गर्दै सभापति उठ्ने अडान राखेका थिए। तर छलफल सहभागी सभापति 8 का आकांक्षीले कसैलाई स्वीकार नगरेको अवस्था छ। नेता कृष्ण प्रसाद सिटौलाले आफू छलफलमा सहभागी भए पनि फरक रूपमा कसरत गरिरहेको बताए। सिटौला देउबा उत्तर गठबन्धनमा सामेल नहुने संकेत देखाएका थिए। सिटौलाले भने म त 13औं महाधिवेशनमै उठिसकेको मान्छे हुँ। रामचन्द्रलाई हुँदैन भन्नुहुन्छ भने रामचन्द्र टिमकाले मलाई सहयोग गरेर भइहाल्थ्यो नि। वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई दिएको योगदान, त्याग र अनुभवलाई साझा उम्मेदवार छनौटको मोडल बनाउनु पर्ने बताएका छन्। छलफलमा उनले भने मेरो यत्रो योगदान छ, त्याग छ, तपस्या छ, बलिदान छ। म सबैभन्दा सिनियर हुँ। मैले धेरै काम गरेको छु। म अनुभवी छु। मलाई सहयोग गर्नुपर्छ। सबै नेताहरूले उम्मेदवार छनौटका लागि आफू अनुकूलता मोडल अगाडि सारेका थिए। सुजाता कोइरालाले आफू सभापतिको दावेदार भए पनि साझा उम्मेदवार छनौटका लागि बाधक नहुने बताएकी थिइन्। उनले भनिन् मिलेर जानुपर्छ, मलाई पनि मान्नुपर्छ, सहमतिका लागि सबैको स्वीकार्य पात्र म हुँ। अब महिलाले पनि अवसर पाउनुपर्छ। साझा उम्मेदवार लोकप्रियता र क्षमताको आधारमा तय गरिने उनको भनाइ थियो। अहिलेको उम्मेदवार बन्ने तय भएको छैन। उचित समयमा छलफल गरी निर्णय लिन्छौँ उनले भनिन्। छलफलमा पूर्व महामन्त्री दय अर्जुन सिंह केसी र रामशरण महतले पार्टी अनुभव र सिनियरिटीलाई उम्मेदवार छनौटको आधारमा बनाउनु पर्ने बताएका थिए। यसरी साझा उम्मेदवार छनौट हुन नसके आफूहरू पनि सभापतिमा उठ्ने उनीहरूको अडान थियो। डाक्टर शेखर कोइरालाले बैठकमा भनेका थिए कसैको राम्रो अवस्था छ भनेर जाँच्ने तरिका के छ र यहाँ यति बेला कसलाई सोधेर जाँच्ने, कसको राम्रो भनेर जिल्ला अधिवेशनबाट जितेर आएका सभापतिलाई सोध्ने हो कि? शेखरले आफूलाई तत्काल कार्यकर्ताले समर्थन गर्ने आशयका साथ एक उम्मेदवार छनौटको मोडल अगाडि सारेका थिए। कार्यकर्तामा आफ्नो उपस्थिति राम्रो रहेको शेखरको बुझाइ छ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।